नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 157 पुग्यो। पछिल्लो 24 घण्टामा 8 जनाको ज्यान गयो। थप 743 जनामा संक्रमण। स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्नेलाई हदैसम्मको कारबाही गर्न गृह मन्त्रालयको निर्देशन। जिल्ला प्रशासन कार्यालय र प्रहरीलाई परिपत्र। संक्रमण फैलिएपछि रुकुम पश्चिमका 2 स्थानीय तहसिल अत्यावश्यक बाहेक सबै सेवा बन्द। स्वास्थ्यकर्मीमा संक्रमणपछि जिल्ला अस्पताल अर्घखाँची पनि सील। सुदूरपश्चिम प्रदेशमा हिजोदेखि सुरु भएको गौरा पर्वको आज दोस्रो दिन नानी गौरा मनाइँदै सामाजिक दूरी कायम गर्न मुख्यमन्त्री त्रिलोचन भट्टको आग्रह। सल्यान बाफुखोलाका पहिरो पीडितले अझै राहत पाउन सकेनन्। 71 घर परिवार विद्यालयमा आश्रय लिँदै। र लकडाउनको समयमा पनि नेपालगञ्ज भन्सारका राजस्व असुली उत्साहजनक, लक्ष्यभन्दा 177% बढी प्रगति। समाचार अब विस्तारमा। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दर ह्वात्तै बढेको छ। पछिल्लो 24 घण्टामा मात्रै नेपालमा थप 743 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएको छ। देशभर मृत्यु हुनेको संख्या 157 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 743 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आज थपिएका सहित नेपालमा संक्रमितको संख्या 32,678 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 175 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 18,806 जना उपचारपछि निको भएका छन्। 24 घण्टा यता 8 जनाको मृत्यु भएसँगै नेपालमा हालसम्म 157 जना संक्रमितको मृत्यु भएको छ। प्रदेश विवरण अनुसार कर्णाली प्रदेशमा आज 51 जनामा थप कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार थपिएका सँगै कर्णाली प्रदेशमा कुल कोरोना संक्रमित संख्या 2295 पुगेको छ। यसैगरी गएको 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 19 रहेको छ। अहिलेसम्म कर्णाली प्रदेशमा कोरोना संक्रमणबाट निको भई घर फर्किनेको संख्या 1992 रहेको छ। यसैगरी कर्णाली प्रदेशमा आइसोलेसनमा रहेका तथा रहने क्रममा रहेका कोभिड-19 का सक्रिय बिरामीहरूको संख्या 297 छ। यस्तै सुदूरपश्चिम प्रदेशमा आज थप 57 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका गरेर प्रदेशमा जम्मा कोरोना संक्रमितको संख्या 5281 पुगेको छ। अहिलेसम्म कोरोनालाई जितेर घर फर्किनेको संख्या 4377 रहेको छ भने 3328 जना क्वारेन्टाइनमा छन्। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 9 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। यता प्रदेश 5 मा आज थप 24 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 5605 पुगेको छ। अहिलेसम्म 4379 जनाले कोरोनालाई जितेर घर फर्किएका छन्। प्रदेशमा कोरोनाबाट 22 जनाको मृत्यु भएको छ। लकडाउन हटाइएपछि मानिसले कोभिड-19 सर्न सक्छ भन्ने ख्यालै नगरी लापरवाही गर्दा जोखिम बढेको छ। सरकारले निषेध आदेश जारी गरे पनि सर्वसाधारणले स्वास्थ्य मापदण्ड ख्याल नगर्ने हो भने स्थिति जटिल हुनेतर्फ स्वास्थ्यकर्मीले सचेत गराएका छन्। दुर्गा भट्ट, एनटिभी कोहलपुर। स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्नेलाई कारबाही गर्न गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालय र प्रहरीलाई निर्देशन दिएको छ। कोरोना भाइरसको संक्रमण रोक्न अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीलाई मनोबल बढाउनका साटो विभिन्न बहाना बनाएर हतोत्साहित गर्ने काम भएको जानकारीमा आएकाले त्यस्ता गतिविधि रोक्न 77 जिल्लालाई निर्देशन दिएको मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले बताउनु भयो। जनताको स्वास्थ्यका लागि ज्यान जोखिममा राखेर काम गर्नेहरूप्रति दुर्व्यवहार गर्नेलाई हदैसम्मको कारबाही गर्न निर्देशन दिएको समेत उहाँले बताउनु भएको छ। त्यस्ता कार्य हुन र गर्न नदिन तथा संलग्न हुने उपर तत्काल कानुन बमोजिम कारबाही गर्न मातहतका सुरक्षा निकाय तथा प्रमुख जिल्ला अधिकारीलाई परिपत्र जारी गरिएको छ। पछिल्ला दिनमा संक्रमणको जोखिम नियन्त्रण, रोकथाम तथा उपचारमा आफूलाई जोखिममा राखेर अहोरात्र खटिएका स्वास्थ्यकर्मी लगायतका राष्ट्रसेवक प्रति केही उच्छृङ्खल व्यक्तिहरूबाट दुर्व्यवहार तथा अपमान गरेका घटना सार्वजनिक भएका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण नेपालमा पछिल्लो समयमा दिन प्रतिदिन बढ्दै गइराखेको छ।
जिल्ला अस्पताल अर्घखाँचीको आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरिएको छ। जनस्वास्थ्य कार्यालयमा कार्यरत 2 जना स्वास्थ्यकर्मी सहित 13 जनामा कोरोना संक्रमण पुष्टि भएपछि अर्घाखाँची अस्पतालको इमर्जेन्सी र प्रसुति बाहेकका अन्य सेवा अनिश्चितकालका लागि बन्द गरिएको हो। जनस्वास्थ्य कार्यालयमा कार्यरत 2 जना स्वास्थ्यकर्मी सहित 13 जनालाई कोरोना संक्रमण पुष्टि भएपछि आजदेखि अर्घाखाँची अस्पतालको इमर्जेन्सी र प्रसुति बाहेकका अन्य सेवा अनिश्चितकालका लागि बन्द गरिएको छ। अस्पतालको आकस्मिक र प्रसुति सेवा सुचारू गर्न यसै साता पीसीआर रिपोर्ट नेगेटिभ आएका डाक्टर र स्वास्थ्यकर्मी खटिने भए पनि अत्यावश्यक बाहेक सामान्य अवस्थामा अस्पताल नआइदिन अस्पताल प्रमुख डाक्टर कपिल गौतमले आग्रह गर्नुभएको छ। र अत्यावश्यक समस्या बाहेक अन्य समस्याको लागि सामान्य समस्याको लागि कृपया केही समयको लागि चाहिँ यो रिपोर्ट नआउन्जेलसम्मको लागि तपाईहरु जिल्ला अस्पतालमा नआइदिनु हुन अनुरोध गर्न चाहन्छु। पहिलो पटक समुदाय स्तरमा कोरोना पोजिटिभ देखिएपछि लकडाउनलाई पालना गराउन र स्थानीयलाई सचेतना जगाउन आफूहरू लागि परेको प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलको भनाइरहेको छ। बिना काममा बाहिर निस्किनु हुँदैन भनेर चाहिँ चेतना फैलाउने हिसाबले हाम्रो डिसिसिएमसी को टोली बजार परिक्रमा गर्दैछ, हामी अनुमोदन गर्दैछौँ र विशेष गरेर अब आइसोलेसन निर्माण व्यवस्थापन क्वारेन्टाइन निर्माण व्यवस्थापन गर्ने लकडाउनलाई निषेधाज्ञालाई पालना गराउने सचेतना फैलाउने अहिलेको तयारी यिनै हो। 2 जना स्वास्थ्यकर्मी 1 जना कार्यालय प्रमुख र 1 जना सञ्चारकर्मीमा कोरोना पोजिटिभ देखिएपछि उनीहरूको सम्पर्कमा रहेका करिब 100 जनाको स्वाब संकलन गरी पठाइएको छ। स्वाब परीक्षणको रिपोर्ट नआउँदासम्म सबैजना आफ्नै घरभित्र सुरक्षित बस्न समेत आग्रह गरिएको छ। मुक्तिनाथ भुषाल, नेपाल टेलिभिजन, अर्घाखाँची। रुकुम पश्चिम जिल्लाको मुसिकोट नगरपालिका र सानीभेरी गाउँपालिका 1 हप्ताका लागि सिल गरिएको छ। आइतबार एकै दिन जिल्लामा 18 जना व्यक्तिमा कोरोना संक्रमण देखिएपछि भदौ 14 गतेसम्म मुसिकोट र सानीभेरी सिल गरिएको हो। यो सँगै जिल्लामा मुसिकोट र सानीभेरीका सबै क्षेत्र र 8 कोट नगरपालिकाका 3 वटा वडा समेत सिल गरिएको छ। जिल्लामा संक्रमितहरूको संख्या वृद्धि भइरहेकाले फैलावटलाई न्यूनीकरण गर्न सिल गरिएको प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेलले बताउनुभयो। सिल गरिएका क्षेत्रमा अत्यावश्यक सेवा र साधनहरू बाहेकका सम्पूर्ण सवारी साधन, पसल, व्यवसाय सञ्चालन र हिँडडुलमा पूर्ण रूपमा निषेध गरिएको छ। चौरझारी स्थित प्रयोगशालामा आइतबार मात्रै गरिएको परीक्षणमा सानीभेरी गाउँपालिकाका 3 जना र सदरमुकाम खलङ्गा क्षेत्रभित्रका 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पाल्पामा कोरोना संक्रमण परीक्षण सहज बनाउन पीसीआर मेसिन जडानका लागि नेपाल सरकारबाट 1 करोड रकम निकासा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सूचना जारी गर्दै जिल्ला अस्पताल पाल्पाले मेसिन खरिद गरेर सञ्चालन गर्ने गरी 1 करोड रकम निकासा भएको हो। पाल्पामा पीसीआर मेसिन सञ्चालनमा आएपछि जिल्लासँगै गुल्मी, स्याङ्जा, अर्घखाँची लगायतका जिल्लाहरूको स्वाब परीक्षणमा समेत सहज हुनेछ। पछिल्लो समय कोरोना भाइरस संक्रमण बढिरहेको समयमा पीसीआर परीक्षणका लागि लामो समय लाग्ने समस्यामा रहेका जिल्लावासीले नेपाल सरकारले जिल्लामै मेसिन सञ्चालन गर्ने गरी रकम निकासा गरेसँगै खुसी भएका छन्। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिन विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। समुदाय स्तरमै कोरोना संक्रमण फैलिँदै गएपछि नियन्त्रणका लागि गरिएको दोस्रो चरणको लकडाउन हटे पनि बाँकीको नेपालगञ्जमा आर्थिक कारोबार भने बढ्न सकेको छैन। स्वास्थ्य मापदण्ड पूरा गरी व्यवसाय सञ्चालन गरिए पनि किनमेलका लागि ग्राहकहरू नआएको व्यवसायीहरूले बताएका छन्। यतिखेर हामी नेपालगञ्जको अति व्यस्त मानिने न्युरोड बजारमा छौँ। सरकारले केही महिनाको लकडाउन खुकुलो बनाएसँगै जनजीवन सामान्य बन्दै गइरहेको छ बाँकीको नेपालगञ्ज क्षेत्रमा। तर कोरोनाको जोखिम भने अझै कायमै रहेको छ।
कोभिड-19 का कारण लामो समयको लकडाउन सरकारले खुकुलो बनाएसँगै बाँकेको नेपालगञ्ज क्षेत्रको जनजीवन केही सहज भएको छ। मानिसहरूको चहल पहल बढ्न थालेसँगै व्यापार लगायत अन्य क्षेत्र पनि सामान्य बन्दै गइरहेको छ। नेपालगञ्जको अति व्यस्त मानिने न्युरोड लगायत धम्बोजी बिबी चोकमा पनि मानिसहरूको चहल पहल देख्न सकिन्छ। लामो समयको लकडाउन केही खुकुलो भएसँगै सुरक्षाका सावधानी अपनाउँदै व्यापार सुरु गरे पनि लकडाउन अघि जतिको व्यापार नभएको व्यापारीहरूको गुनासो छ। जति पहिला जस्तो हुनुपर्ने त्यति व्यापार त छैन हजुरको। तर अब अहिलेको स्थिति हेर्दाखेरि व्यापार ठिकै छ भनौँ। अब त्यही लकडाउनदेखि व्यापार एकदम खतम छ क्या। त्यस्तो खासै व्यापार छैन। मान्छे बाटोमा हिँड्दैनन्, घरबाट निस्किँदैनन्। खोल्ने बस्ने काम मात्रै भएको छ। सुरक्षाको लागि चाहिँ हामीले त्यही सेनिटाइजर मास्कहरू लगाएर दूरी कायम गरेर यसरी बसेका छौँ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 का कारणले गर्दाखेरि हरेक क्षेत्र प्रभावित बन्यो। जनजीवन अस्तव्यस्त बन्यो। कसैले कोरोनाकै कारणले गर्दाखेरि ज्यान गुमाउनु पर्यो भने कसैले भोकै पेट ज्यान गुमाउनु पर्यो। त्यस्तै कसैले आफ्नो पेसा नै छोड्नुपर्ने अवस्थाको सृजना भयो। कोभिड-19 का कारण हरेक क्षेत्र प्रभावित भएसँगै बाँकेको समग्र व्यापार उद्योगमा असर परेको र लकडाउन पछि भने केही सामान्य बन्दै गइरहेको सँगै सीमानाका बन्द भएकाले सामान्य रूपमा व्यापार अगाडि बढिरहेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीको भनाइ छ। लकडाउन खुलिसकेपछि केही हदसम्म त राम्रो छ। किनभने अब लकडाउन खोल्न साथ केहीसम्म राम्रो हुनु पनि पर्छ र 50% फ्याक्ट्रीहरू खुलेको छ। तर नेपालगञ्जको कनेक्टिङ विषय नेपालगञ्ज एउटा क्षेत्रीय व्यापार स्थल हो। यो एरियाको लगभग 24 जिल्लामा यहाँदेखि सामान जान्छ र यातायात सुचारू नभएको हुनाले अहिले चाहिँ व्यापार त्यति जुन यो सिमाना बन्दको भएको कारणले गर्दा नेपालगञ्ज जुन भन्सार कार्यालयको उतापट्टि जमुना छ त्यहाँबाट आउट जावत गरेको छैन। त्यस कारणले केही समय यहाँ नेपालगञ्जको लोकल व्यापार बढेको अवस्था छ। देशभर संक्रमण बढ्दै गइरहेको बेला निर्वाध रूपमा खुलेको बजारले जोखिम झन बढाएको छ। स्थानीय प्रशासनले जोखिम आंकलन गरेर काम गर्नु जरुरी देखिन्छ। लामो समयको लकडाउन सरकारले खुकुलो बनाएसँगै बाँकेको नेपालगञ्ज क्षेत्रका व्यापारहरू लगायत अन्य क्षेत्रहरू सहज रूपमा अगाडि बढिरहेका छन्। तर कोरोनाको संक्रमण भने कायमै छ। अझै भनौँ बढ्दो क्रममा रहेको छ। सुरक्षाका सावधानी अपनाएर मात्रै घरबाट बाहिर निस्क्यौँ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा सदीक्षा शाह, नेपालगञ्ज। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीमा लगानीकर्ताहरूको आकर्षण बढेपछि नेपाली बजारमा पनि सुनको मूल्यमा उतार चढाव भइरहेको छ। प्रतितोला 1,03,500 रुपियाँ पुगेर कीर्तिमान रेकर्ड बनाएको सुनको मूल्य हाल केही घटेको छ। चाडबाडको समय नजिकै गए पनि सुनको कारोबार भएको छैन। यसै सन्दर्भमा आज हामीले बाँकेको नेपालगञ्जका सुनचाँदी व्यवसायीलाई सुनको भाउ घटबड भइरहेका बेला व्यवसायमा कस्तो असर परिरहेको छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ आजको आवाजमा। लकडाउन पनि एउटा कारण हो जसले गर्दा मान्छेको पर्चेजिङ क्यापेसिटी अलिकति कम भयो। जसले एकदम निडी छ, एकदम आवश्यक छ उसले त लाने भयो, हुने भयो। त्यही पनि अब जस्तो धेरै चाहिनेमा थोरै लगिराख्नु भएको छ। खास कुराले एउटा त मूल्य पनि भइगयो, अर्को एउटा यो जुन सिचुएसन छ त्यसले गर्दाखेरि पनि मान्छेले पैसा बढी चाहिरहेको छ। त्यसकारण बढी जसो उहाँहरूले बिक्रीमा बढी फोकस गरिराख्नु भएको छ। बेच्ने पनि कमै मान्छे हुनुहुन्छ, त्यस्तो धेरै त छैन। तर किन्ने भन्दा बेच्ने नै धेरै छ। अहिले लकडाउन पछिको व्यापार केही छैन त्यस्तो। अहिले केही एकदम सन्नाटै छ एकदम। सुन चाँदीको रेट अहिले बढेर किन्न आउने त जिरै छ। रेट 1 लाखसम्म पुगेको छ। 1 लाखभन्दा पनि लाग्यो। अहिले बेच्ने पनि त्यति धेरै पनि छैन, बेच्ने पनि थोरै छन्। किनभने बेच्दाखेरि पछि किन्न सकिन्न भन्ने पनि छ मन चाहे मान्छेहरूमा। अब अहिले बेचेपछि फेरि किन्नुपर्ने भयो। किन्दाखेरि रेट बढेछ, त्यो हिसाबले बेच्ने पनि कमै छन्। अहिले त व्यापारी थप्नी छ, त्यो सबै ठाउँ हजुरको बन्दिनी छ, यातायात बन्छ, त्यो मान्छेहरूले आउनु नै मिल्दैन। हजुरको सुर्खेततिर बन्छ, बर्दियातिर बन्छ, कोलपुर बन्छ, यस्तो त हामीले धेरै गाह्रो भइरहेछ। खोल्ने बित्तिकै सुनको भाउ बढेछ अचानक। यहाँ जनताहरूले एकदमै सक लागेको छ सुनको भाउ यति बढेर। लकडाउनभन्दा पहिला 75,000 तोला थियो। लकडाउन खोल्ने बित्तिकै 90,000 तोला पुग्यो। सुनको भाउले गर्दा पनि यो सुनको भाउ यति बढिरहेको छ र
कोरोनाको डरले गर्दा पनि मान्छेहरू घरभन्दा बाहिर निस्किन पनि डराउँछन् अहिले। सुदूरपश्चिमेलीहरूको मुख्य पर्व गौरा अन्तर्गत दोस्रो दिन आज नानी गौरा मनाइँदैछ। व्रतालु महिलाहरूले हिजो भिजाएका बिडारूलाई नजिकका धारा तलाउमा लगेर धुने चलन रहिआएको छ। आजको दिनलाई स्थानीय भाषामा नानी गौरा भन्ने चलन छ। सावा, अपामार्ग लगायतका वनस्पतिहरूको प्रयोग गरी गौराको प्रतिमूर्ति बनाई नजिकका पानीका मुहान, धारा तथा तलाउमा लगेर गौराको पूजाआजा गर्ने चलन रहेको छ। हिजो भिजाएको बिडुराले गौराको पूजाआजा गर्ने चलन रहेको छ। बिडुराका साथै बारीमा फलेका विभिन्न फलफुलहरू पनि गौरा देवीमा चढाउने प्रचलन रहिआएको छ। यो वर्ष कोरोनाका कारण गाउँघरमा गौराको रौनक नभएको र कोरोना भाइरसका कारण सामूहिक रूपमा जमघट नहुँदा गौराको रौनक नभएको स्थानीयले बताएका छन्। गौरा पर्व सुरु भएसँगै चहल पहल देखिने सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका कारण सुनसान देखियो। सामूहिक रूपमा भिडभाड गरेमा कोरोना जोखिम बढ्ने भन्दै स्थानीय प्रशासनले निषेध आज्ञा जारी गरेको छ। कैलाली सहित सुदूरपश्चिम प्रदेशभर आइतबारदेखि नै गौरा पर्व सुरु भएको छ। आजको दिनलाई स्थानीय भाषामा नानी गौरा भन्ने चलन छ। मंगलबार उनीहरू गौरा देवीलाई घर भित्राउने तयारीमा छन्। तर कोरोना भाइरसको जोखिमका कारण स्थानीय प्रशासनले भिडभाड नगर्न भनेपछि विगतको जस्तो रौनक भने यसपालि छैन। सुदूरपश्चिम प्रदेशमा कोरोनाको डरबीच गौराको रौनक छाएको छ। पञ्चमीका दिन बिरुडा भिजाएका यहाँका महिलाहरूले आज तिनै बिरुडा धोएका छन्। सप्तमीका दिन महिलाले दिनभरि व्रत बसेर आफ्नो परिवारको सुख, समृद्धि र चिरायुको कामना गर्दै गौरा राख्ने ठाउँमा महेश्वरको पूजा गर्ने चलन रहिआएको छ। अष्टमीका दिन गौरा देवी र महेश्वरको प्रतिमा बाहिर ल्याएर महिलाहरू शिरमा राखेर अठबाली र फाग गाएर नाच्ने गर्दछन्। धनगढी उपमहानगरपालिका 5 का दुर्गा देवी भण्डारी बिरुडी पखाले बोलो पुज्ने हो भिजाए आज पखाल्ने भोलि गमरा ल्याउने भोलि पछि गमरा पुज्ने अहिले चासो दिन होइन केटाकेटी त्यो चासो कोही दिन होइन गमरा बुढाबाका छन् ज्या बुढा छन् ज्या हुनेतिका उमेरका छन् ज्या त्यहीका पछिका व्रत हेर्नेलाई कसो गर्छ। विगतमा सामूहिक भेला भई गौरा भित्र्याउने चलन रहे पनि कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण महिलाहरूले धेरै भिडभाड नगरेरै गौरा भित्र्याएका छन्। धनगढी उपमहानगरपालिका 5 की रुक्सा देवी भट्ट पहिले त गाउन बजाउन रातभरि गाउने, साँझ सुताउनका फाग गाउने, बिहान उठाउनका फाग गाउने, रात गमरा छोड्नु हुँदैन भने कुद्दे, रातभरि फाग गाउने, रात खेल्ने। अब यो चैत खेल्ने, यो देउडा खेल्ने भारतमा रोजगारीका लागि गएकाहरू पनि यस पर्वमा घर फर्किने गर्दथे। यस वर्ष कोरोनाका कारण गाउँघरमा गौराको रौनक बढ्न नसकेको धनगढी उपमहानगरपालिका 5 का प्रकाश राज भट्टले बताउनु भएको छ। संयुक्त रूपमा एक ठाउँमा भेला भएर पूजा गर्छन्। गौरा ल्याइसकेपछि अब भोलि विधिवत रूपमा पूजा आजा विवाह हुने। हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पति पाउन गौरा देवीको निराहार व्रत बसेको किंवदन्तीका आधारमा गौरा पर्व मनाउँदै आएको बताइएको छ। व्रत बसेमा घरमा सुख शान्ति र मनोकामना पूरा हुने भन्दै महिलाहरू गौरामा व्रत बस्ने गर्दछन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले चाडपर्व मनाउँदा सामाजिक दूरी कायम गर्न आग्रह गर्नुभएको छ। प्रदेशमा विशेष महत्त्वका साथ मनाइने गौरा पर्वका सन्दर्भमा शुभकामना दिनुहुँदै मुख्यमन्त्री भट्टले यस वर्ष कोरोना महामारीका कारण पर्वमा भन्दा स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था आएको बताउनु भएको हो। आइतबारबाट सुरु भएको गौरा लगायत आउँदै गरेको दशैं र तिहार जस्ता चाडपर्वमा पनि सरकारले तोकेका स्वास्थ्यका मापदण्ड लागू गर्नुपर्ने उहाँको भनाइरहेको छ। नहुने चिज त थोरै मान्छे सहभागी भएर गर्न सकियो, 2-4 जना सामाजिक भौतिक दूरी को साथमा गर्नै नगरी नहुने कुरा छैनन् भने हामीले त्यता ध्यान दिनु जरुरी छ। किनभने यसको कुनै उपचार नभएको हुनाले यसको उपचार पनि हामी आफै सजग भएर नै उपचार गर्न सक्छौं। यो कुरामा आम सुदूरपश्चिमी वासीहरूलाई म आग्रह गर्न चाहन्छु।
समाचारको क्रम जारी नै छ, एकैछिन विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यान बागचौर नगरपालिका 12 बाफुखोलाका पहिरोबाट विस्थापित भएका 71 घर परिवारले अझै राहत पाउन सकेका छैनन्। भदौ 3 गते राति आएको पहिरोले बगाएको 2 घर सहित अन्य विस्थापित 71 घर परिवारले अहिलेसम्म खानाको व्यवस्था नभएको पीडित चन्द्रकला डाङ्गीले बताउनु भयो। पहिरोको जोखिममा भएपछि त्यहाँका स्थानीयहरू गाउँमा नजिकको खुला स्थानमा त्रिपाल टाँगेर गाईबस्तु राखिएको छ भने स्थानीयहरू नजिकैको विद्यालयमा आश्रय लिइरहेका छन्। बागचौर नगरपालिका 12 का अध्यक्ष दीपक ओलीले पहिरोले 3 घर पूर्ण रूपमा भत्किएको र 200 घर पहिरोको उच्च जोखिममा परेको बताउनु भयो। प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले तथ्याङ्क सङ्कलनको काम भइरहेको बताउनु भएको छ। कर्णाली प्रदेश सरकारले खाली जग्गामा रोपेर उत्पादन गरेको मकै प्रशान्ति वृद्धाश्रम र मानव सेवा आश्रमलाई हस्तान्तरण गरिएको छ। बाँझो जमिनको सदुपयोग गर्न र उत्पादकत्व बढाउन सरकारले नै खेती गरेर उत्पादन गरेको मकै आश्रमलाई हस्तान्तरण गरिएको हो। खाली रहेको 15 रोपनी सार्वजनिक जग्गामा मकै उत्पादन गरिएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी धनबहादुर कठायतले बताउनु भयो। मन्त्रालयले गत आर्थिक वर्षमा कर्णालीका 10वटै जिल्लामा बाँझो जग्गामा खेती गर्नका लागि 14 करोड रुपियाँ विनियोजन गरेको थियो। गत वर्ष 10 जिल्लाका 350 हेक्टर बाँझो जमिनमा खेती गरिएको सूचना अधिकारी कठायतको भनाइ छ। सानो उद्देश्य हो भने अर्को प्रमुख उद्देश्य चाहिँ हामीले बाँझो जग्गालाई गरा सुधार गरेर खनजोत गरेर र जिल्ला अनुसार चाहिँ विभिन्न किसिमका बालीहरू लगाएर उत्पादन बढाउने हिसाबले त्यो कार्यक्रम पनि सञ्चालन गरेका थियौँ र राम्रो एक किसिमको प्रभाव आएको पनि भेटाएका छौँ। हिमाली जिल्ला डोल्पामा विषालु च्याउ खाँदा 4 जना गम्भीर बिरामी परेका छन्। ठुलीभेरी नगरपालिका स्थित पाखोपानी पाटनमा गोठालो बसेको अवस्थामा तरकारीको रूपमा विषालु च्याउ खाँदा 4 जना सकिस्त बिरामी भएको जिल्ला प्रशासन कार्यालय डोल्पाले जनाएको छ। बिरामी पर्नेहरू ठुलीभेरी नगरपालिका 31 वर्षका सूर्यबहादुर साई, वर्ष 33 का उत्तम साई, 44 वर्षका सत्यबहादुर साई र 33 वर्षका कमल बहादुर साई रहेको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले बताउनु भयो। 4 जनालाई उपचारका लागि सिमरिक एयरको हेलिकप्टरमा नेपालगञ्ज रेफर गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानका प्रधानमन्त्री शिन्जो आम्बे इतिहासकै सबैभन्दा लामो अवधिसम्म लगातार प्रधानमन्त्री हुने पहिलो व्यक्ति हुनु भएको छ। तर कोरोना भाइरसका कारण कुनै औपचारिक समारोह गर्नुको साथो प्रधानमन्त्री आबे दोस्रो पटक स्वास्थ्य परीक्षणका लागि अस्पताल पुग्नु भएको छ। सन् 2012 को अन्त्यतिर दोस्रो कार्यकालका लागि चुनिनु भएका प्रधानमन्त्री आबे सोमबारसम्ममा लगातार 2779औं दिन प्रधानमन्त्री पदमा रहन सफल हुनु भएको छ। अर्को महिना 66 वर्षमा प्रवेश गर्नुहुने आवेले गत वर्षको नोभेम्बरमै देशको सर्वाधिक लामो अवधिसम्म प्रधानमन्त्री हुने रेकर्ड पनि पार गरिसक्नु भएको छ। अब आर्थिक समाचार। कोरोना भाइरसको संक्रमणका कारण गरिएको लकडाउनले गर्दा गत आर्थिक वर्षमा लक्ष्यमा पुग्न नसकेको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउन महिनामा भने उत्साहजनक राजस्व असुली गरेको छ। आर्थिक वर्ष 2077-78 को साउन महिनामा 98 करोड 75 लाख 6 हजार रुपियाँ लक्ष्य राखेकोमा लक्ष्यभन्दा बढी 1 अर्ब 87 करोड 83 लाख 63 हजार रुपियाँ असुली गरी 177.13% प्रगति गरेको छ। चालु आर्थिक वर्षमा नेपालगञ्ज भन्सार कार्यालयले 15 अर्ब 18 करोड 92 लाख 85 हजारको वार्षिक लक्ष्य राखेको छ। नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख शान्तिराम निरौलाले साउन महिनामा भएको राजस्व असुलीको प्रगतिले उत्साहित भएको बताउनु भएको छ। कार्यालयको श्रावण महिनाको लक्ष्य चाहिँ 94 करोड 75 लाख भएकोमा हाम्रो प्रगति चाहिँ 1 अर्ब 67 करोड भएर लक्ष्यको तुलनामा 177% प्रगति हासिल भएको छ र यसले हामीलाई चाहिँ उत्साहित बनाएको छ र थप ऊर्जा प्रदान गरेको छ।
सोमबार सुनको मूल्य फेरि घटेको छ। केही दिनदेखि सामान्य गिरावट हुँदै आएको सुन आज पनि प्रति तोला 500 रुपियाँले घटेर 97,900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन पनि प्रति तोला 500 रुपियाँले घटेर 94,400 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यसैगरी सोमबार चाँदी पनि प्रति तोला 25 रुपियाँले घटेर 1320 रुपियाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य घटेसँगै नेपाली बजारमा पनि सुन चाँदीको मूल्यमा सामान्य गिरावट भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। जर्मन फुटबल च्याम्पियन बायर्न म्युनिख युरोपेली क्लबहरूको फुटबल प्रतियोगिता च्याम्पियन्स लिगको उपाधि 6औं पटक जितेको छ। फ्रान्सेली क्लब प्यारिस सेन्ट जर्मन पीएसजीलाई 0 विरुद्ध 1 गोल अन्तरले पराजित गर्दै बायर्नले उपाधि जितेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 59औं मिनेटमा किङ्सले कोमानले निर्णायक गोल गरे। यो जितसँगै बायर्न युरोपियन कप च्याम्पियन लिगको 11वटा खेलमा पूर्ण रूपमा जित दर्ता गर्दै उपाधि जित्ने पहिलो क्लब पनि बनेको छ। पोर्चुगलको लिज्बेमा भएको फाइनल खेलमा कोम्यानले 59औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। बायर्नसँगको पराजयले क्लब स्थापनाको 50 वर्षमा पहिलो पटकको च्याम्पियन लिगको फाइनलमा पुगेको पीएसजी उपाधि जित्नबाट भने चुकेको छ। अब मौसम। आज देशभर मौसममा सामान्य बदली रही कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति भने देशभर सामान्यतया बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 157 पुग्यो। पछिल्लो 24 घण्टामा 8 जनाले ज्यान गुमाए, थप 743 जनामा संक्रमण। स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्नेलाई हदैसम्मको कारबाही गर्न गृह मन्त्रालयको निर्देशन, जिल्ला प्रशासन कार्यालय र प्रहरीलाई परिपत्र। संक्रमण फैलिएपछि रुकुम पश्चिमका 2 स्थानीय तहसिल अत्यावश्यक बाहेक सबै सेवा बन्द। स्वास्थ्यकर्मीमा संक्रमणपछि जिल्ला अस्पताल अर्घाखाँची पनि सील। सुदूरपश्चिम प्रदेशमा हिजोदेखि सुरु भएको गौरा पर्वको आज दोस्रो दिन नानी गौरा मनाइँदै सामाजिक दूरी कायम गर्न मुख्यमन्त्री त्रिलोचन भट्टको आग्रह। सल्यान बाफुखोलाका पहिरो पीडितले अझै राहत पाउन सकेनन्। 71 घर परिवार विद्यालयमा आश्रय लिँदै। र लकडाउनको समयमा पनि नेपालगञ्ज भन्सारमा राजस्व असुली उत्साहजनक, लक्ष्यभन्दा 177% बढी प्रगति। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।